नमस्ते, म तपाईँहरूको डाक्टर डाक्टर भूपेन्द्र शाह। तपाईँहरूलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको घरमै बसेर कसरी सुगर नाप्न सकिन्छ भनेर हो। ओपिडीमा हामीहरूले बिरामीहरू हेरिरहँदा फेरि कतिपय बिरामीहरूलाई सुगरको दबाईको रूपमा प्रयोग हुने इन्सुलिन दिनुपर्ने हुन्छ। जस्तै कुनै बिमारीको सुगर एकदमै बढी मात्रामा छ, गर्भवती महिलालाई सुगर रोग लागेको छ भने, सुगर रोगीहरू जो अपरेसन गर्नको लागि तयार गर्नुपर्ने भएको छ भने, शरीरमा इन्फेक्सन अथवा घाउ भएको छ भने हामीले इन्सुलिन चलाउनु पर्ने हुन्छ। यस्तो खालको बिमारीहरूमा सुगर धेरै भएर मात्रै होइन, सुगर कम भएर पनि बिमारीलाई धेरै दुःख पाएको हामीले महसुस गरेका छौँ। सुगर कम भइसकेपछि बिमारीलाई चिटचिट पसिना आउने र समयमै त्यसको पत्ता लगाउन नसकेर बिरामीको मृत्यु हुन गएको पनि हामीसँग तितो सत्य रहेको छ। यो बाहेक बिमारीले यदि बिमारीको किडनीमा खराबी छ, मुटुमा खराबी छ, कलेजोमा खराबी छ, बिरामीको उमेर एकदमै बढी छ र बिमारीको खानपिन कम भएको छ भने सुगरको ट्याब्लेटैहरूले पनि सुगरको मात्रा कम गराउन सकेर अघि भनेको जस्तै लक्षणहरू दिन सकिन्छ। यसको उपाय के होला त, यसबाट कसरी बच्न सकिन्छ होला भनेर हामीहरूले धेरै सोच्यौँ। धेरै जस्तो विदेशी मुलुकहरूमा चाहिँ घरमा नै यो डायबिटिजको पेसेन्टहरूले मेरो सुगर के कस्तो छ भनेर नाप्नको लागि मेसिन राख्ने गर्नुहुन्छ र यो मेसिन हामीहरूले पनि राख्न सकेर हाम्रो सुगर के कस्तो छ भनेर जाँच्न सक्यौँ भने यो सुगर कमी भएर जुन खालको दुर्घटनाहरू हुनसक्छ त्यसबाट हामी धेरै जोगिन सक्दछौँ। त्यसो हुनाले त्यो सुगर कसरी नाप्न सकिन्छ भनेर हामी सम्पूर्ण नेपालीहरूले बुझ्न आवश्यक रहन्छ र त्यही कुरा म तपाईँहरूलाई आज सिकाउन गइरहेको छु। है त, सुगर नाप्नको लागि पहिला सुरु त बजारमा विभिन्न खालको मेसिनहरू उपलब्ध हुन्छ। त्यसमध्ये एउटा खालको मेसिन चाहिँ यो मेसिन पनि हो, जुन अनकल एक्स्ट्रा भन्छ। यस्तै मेसिन अरू पनि धेरै हुन्छ र यो मेसिनको खोलबाट मैले यो मेसिन को निकाले र यो मेसिनको खोलभित्र के हुँदो रहेछ अब हेरौँ। पहिलो कुरा त यो मेसिनको खोलभित्र यो हुने यसलाई ग्लुकोमिटर भनेर भनिन्छ। ग्लुकोमिटरमा यसको विभिन्न भागहरू हुन्छ। जस्तै यो अहिले देखेको स्क्रिन चाहिँ डिस्प्ले स्क्रिन हो र यो जुन सानो ठाउँ यतापट्टिको जुन ठाउँ छ यसलाई स्ट्रिप पोर्टर भनेर भनिन्छ, जहाँ हामीले जुन स्ट्रिप हाल्छौँ त्यो यहाँनिर हाल्नुपर्ने हुन्छ। प्रयोग गरेको स्ट्रिप चाहिँ हामीले यतापट्टिको साइड बटमलाई थिच्दिएर यस्तो गऱ्यो भने चाहिँ त्यो प्रयोग गरेको स्ट्रिप बाहिर हुन्छ। है त, भने यसको पछाडिको पट्टिको भागमा ब्याट्री राख्ने ठाउँ हुन्छ। यो ब्याट्रीले कम्तीमा 2 वर्षदेखि 5 वर्ष जस्तै काम गर्छ। है त, र यदि यो 2 मिनटसम्म प्रयोग नगरिकन राख्यो भने चाहिँ यो आफै पनि अफ हुन्छ र यसलाई प्रयोग गर्नको लागि चाहिँ हामीले यहाँ स्ट्रिप हाल्यो भने यो आफै तयार हुन्छ, थप अन गरिराख्नु आवश्यक पर्दैन। है त, यो ग्लुकोमिटर चिन्नु भयो होला। त्यसपछि यसमा देखिएको अर्को चिज भनेको चाहिँ अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ यो ल्यान्सेट हो। ल्यान्सेट चाहिँ बजारमा पनि किन्न पाइन्छ र यो सक्यो भने हामीले किन्न पाइन्छ। अर्को भनेको चाहिँ यसलाई ल्यान्सिङ डिभाइस भनेर भनिन्छ। ल्यान्सिङ डिभाइसलाई हामीले यसरी घुमाएर खोल्यो भने ल्यान्सेट हाल्ने ठाउँ देख्छौँ हामीले र ल्यान्सेट चाहिँ हामीले यो ल्यान्सेटलाई हामीले यसरी यो ल्यान्सिङ डिभाइसमा यसरी हामीले हाल्न सक्छौँ। र यसरी हालियो र यसरी हालिसकेपछि यो माथिको टुप्पोको भागलाई यसरी घुमाएर आउँदाखेरि चाहिँ हामीले यस्तो खालको सानो खालको चुच्चो देखिन्छौँ। है त, त्यसपछि हामीले यसलाई फेरि कभर गर्छौँ अघि हामीले जुन पार्ट निकालेको थियौँ गर्ने। अब हामीलाई कति खोज्ने हो भनेर देखाउनको लागि चाहिँ एउटा एरो मार्क्स यहाँ हुन्छ। त्यो एरो मार्क्समा जस्तै हामीले यसरी अहिले 0 छ यो एरो मार्क्स, यसरी 1 हुन्छ, यसरी 2 हुन्छ र 3 हुन्छ र 3.5 हुन्छ र 4-5 हुन्छ। जति यो नम्बरहरू बढायो त्यति नै यसले गहिरोसँग चाहिँ यसले छालामा थिच्छ।
अब एकमा एक नम्बर छ भने अलिकति मात्रै सानो थित छ, दुई नम्बर छ भने अलिक बढी थित छ, र तिन नम्बर छ भने अलिक बढी थित छ। हाम्रो छालाको मोटाइ हेरेर यसको चाहिँ कति राख्नुपर्ने भनेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। प्रायः जस्तो बिरामीलाई 3.5 को आसपासमा राख्दा ठिक्क हुन्छ है त। र यसरी हजुरले ल्यान्सिङ डिभाइस हामीले रेडी गर्छौँ। यो रेडी गरिसकेपछि अघि मैले तपाईँहरूलाई ग्लुकोज स्ट्रिप भनेर भनेको थिएँ, त्यो चाहिँ हामीले बजारमा किन्नुपर्ने हुन्छ। र सुरुमा यो मेसिनै किन्दाखेरि चाहिँ तपाईँहरूमा त्यसमा पनि ग्लुकोज स्ट्रिपहरू चाहिँ दिएको हुन्छ भने ग्लुकोज स्ट्रिप छुट्टै किन्दाखेरि चाहिँ 40 देखि 50 रुपियाँ पर्छ बजारमा। भने यो ग्लुकोज स्ट्रिपलाई म तपाईँहरूलाई देखाउँछु। ग्लुकोज स्ट्रिपको यो भागमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने ग्लुकोज हाल्ने ठाउँ भनेको चाहिँ सरी ब्लड हाल्ने ठाउँ भनेको चाहिँ यो हाम्रो यो पार्ट हो भने यो चाहिँ हाम्रो मेसिनभित्र राख्नुपर्ने हुन्छ। अब मेसिनभित्र हाल्ने पार्टलाई मैले यसरी हालिसकेँ यहाँभित्र र यसरी आफसे आफ अन हुन्छ र अन भइसकेपछि तपाईँको यहाँ ब्लडको साइन देखाउँछ। ब्लड अब म हजुरहरूलाई यो ल्यान्सिङ डिभाइसबाट कसरी ब्लड निकाल्ने र कसरी टेस्ट गर्ने भनेर देखाउँछु। टेस्ट गर्दा चाहिँ हामीले यो औँलाको बिच्चो भागभन्दा साइडबाट गर्नुपर्ने हुन्छ है त। र साइडबाट किन भन्दाखेरि यो बिच्चो भागमा धेरै नसा भएर अलिक बढी दुख्ने हुन्छ, त्यस हुनाले जहिले पनि साइडबाट गर्नुपर्छ। साइडबाट गर्दाखेरि अघि हामीले जुन लोड गरिसकेको ल्यान्सेट छ त्यो डिभाइसलाई यहाँ साइडमा ल्याएर प्रेस गर्ने र एउटा बटन जुन हाम्रो यहाँ हुन्छ यसलाई हामीले थिच्दिने हो। यसरी अब यो ब्लड आउँछ र ब्लड आइसकेपछि हामीले स्ट्रिपमा चाहिँ हाल्ने। हेर्नुहोस् त मेरो सुगर यसरी 102 mg/dL भनेर देखाउँछ। यसरी सामान्य रूपमा हामीले सुगरको टेस्ट गर्न सक्छौँ है त। र अब यो स्ट्रिपलाई निकाल्न चाहिँ यो साइडको बटन अघि मैले भनेको थिएँ यसलाई हामीले प्रेस गर्यो भने यसरी बाहिर निस्किन्छ र यो प्रयोग गरिसकेको चाहिँ डस्टबिनमा लगेर फाल्नुपर्ने हुन्छ। हो यसरी एउटा कुनै पनि व्यक्तिको सुगर चाहिँ हामीले घरमा पनि सजिलै तरिकाले नाप्न सक्छौँ। अब हजुरहरूलाई लाग्दो होला यो मेसिनको कति पर्छ। मेसिन यो हामीले विभिन्न औषधि पसलहरूमा पनि किन्न पाइन्छ है त। र यो मेसिनको सरदर बजार मूल्य भनेको कुनै मेसिनको 1000, कुनै मेसिनको 1500, कुनै मेसिनको 2000 र कुनै मेसिनको 2500 पर्ने गर्छ। र त्यसो हुनाले हजुरहरू जो डायबिटिज हुनुहुन्छ जसलाई सुगर तलमाथि कति भइरहेछ भनेर जसलाई एकदम चिन्ता पनि हुन्छ र नाप्नुपर्ने हुन्छ उहाँहरूले यो ग्लुकोमिटर किन्नुहोला र आफै सुगर नाप्ने गर्नुहोला र सुगर तलमाथि भयो भने तुरुन्तै आफ्नो डाक्टरसँग सम्पर्क राख्नुहोला होला है त। यति गर्नुभयो भने तपाईँलाई चाहिँ सुगर कम भएर जुन अलि खराब खालको अवस्था आउनसक्छ त्यसबाट पनि जोगिन सकिन्छ। अर्को सुगर धेरै भएको छ भने पनि हामीले दबाईलाई चाहिँ मिलाएर सुगरलाई सही ठाउँमा ल्याउन सकिन्छ है त। तपाईँहरूले आजको भिडियो हेरेर जुन साथ दिनुभयो केही कुरा सिक्नुभयो होला भन्ने आश गरेको छु। भिडियो हेरेपछि भिडियो सेयर गर्न पक्कै पनि नभुल्नुहोला। अहिलेसम्म जुन साथ पाएको छु त्यसबाट म धेरै खुसी भएको छु। भिडियोमा प्रति केही कमेन्ट छ र केही छ र मैले उत्तर दिनुपर्ने रहेछ भने कमेन्ट बक्समा राखिदिनु होला, अवश्य पनि म उत्तर दिने प्रयास गर्नेछु। हस् त, तपाईँहरूको डाक्टर डाक्टर भूपेन्द्र शाहलाई हाम्रो युट्युब च्यानल डाक्टर साथीबाट बिदा दिनुहोस्। नमस्ते।